नमस्कार दर्शक वृन्द, आज मध्याह्न समका प्रमुख खबरहरु समेटेको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिले सम्मका प्रमुख खबरहरु। आज छठ पर्वको मुख्य तथा तेस्रो दिन परिवार सन्तानको सुस्वास्थ्यको कामना गर्दै छठ पूजाका सामग्री घाटमा लगेर पूजा गर्ने र अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन। भोलि बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि विधिवत रूपमा छठ पर्व समापन हुने। छठ पर्वको अवसरमा राष्ट्रपति तथा प्रधानमन्त्रीद्वारा शुभकामना व्यक्त। अझै पनि टिकटकमा पहुँच पुगिरहेको भए त्यसबारे जानकारी गराउन नेपाल दूरसञ्चार प्राधिकरणको अनुरोध। प्राधिकरणको इमेल ठेगानामा इमेल गरी त्यस्ता कम्पनीका बारेमा जानकारी गराउन अपिल। सदनको बहस दल भन्दा माथि उठ्न नसकेको रासपाका उपसभापति डोलप्रसाद हरियालको गुनासो। एक वर्षको अवधिमा विधेयकको भूमिका प्रभावकारी हुन नसकेको भन्दै दोस्रो अधिवेशनको समीक्षा सँगै आफूहरू आगामी अधिवेशनमा सशक्त रूपमा प्रस्तुत हुने प्रतिबद्धता। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले गृह मन्त्रालयसँग माग्यो नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआईजी श्याम लाल गेवालीको जन्ममिति सम्बन्धी कागजात। उजुरीका आधारमा समितिले गृह मन्त्रालयसँग एआईजीको जन्ममिति सम्बन्धी कागजात माग गरेको उल्लेख। मङ्सिर 7 को प्रदर्शनमा सरकारले दमन गर्न सक्ने भन्दै सो प्रदर्शनमा सहभागी हुन आम नेपालीलाई नागरिक बचाउ महाअभियानको आग्रह। मङ्सिर 7 गते नै एमालेको भातृ संगठन युवा संघ नेपालले पनि काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन गर्दै। संवैधानिक अधिकार प्रदेशलाई दिनुपर्ने काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाको भनाई। सीप र दक्षताको उच्चतम उपयोग गरी उत्पादन र उत्पादकत्व बढाउनु पर्ने भन्दै सरकारले शिक्षा र स्वास्थ्य जस्ता विषयमा संवेदनशील भएर काम गर्नुपर्नेमा जोड। नेपालमा सक्रिय युवाको जनसङ्ख्या पर्याप्त रहे पनि युवाहरूमा निराशा रहेको एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेपालको 60% बढी जनसङ्ख्या सक्रिय रहेको, 42% युवा जनशक्ति रहेको भए पनि अहिले समग्र जनशक्तिको 10% युवा बाहिर जाने अवस्था रहेको भन्दै चिन्ता व्यक्त। संस्थाभित्रको विवाद समाधानको एकमात्रै विकल्प पुननिर्वाचन भएको गैर आवासीय नेपाली संघ एनआरएनएको नयाँ कार्यसमितिका अध्यक्ष आरके शर्माको भनाई। संस्थापन पक्षका अध्यक्ष बद्री केसी पुननिर्वाचनमा जान तयार भएको अवस्थामा आफू पदको भोको नभएकाले उम्मेद्वार हुन नसक्ने स्पष्टोक्ति। भूकम्पका कारण क्षतिग्रस्त जाजरकोटमा चिसोका कारण थप 3 जना वृद्धको मृत्यु। त्रिपालमा बस्दै आएका 89 वर्षीय सुगिली नेपाली, 70 वर्षीय डुम्रे पुन र 56 वर्षीय मनसरी कामीको चिसोका कारण मृत्यु। त्रिपाल मुनिको बसाइका कारण बालबालिका, सुत्केरी, दीर्घरोगी र वृद्ध वृद्धा बढी प्रभावित। परिवर्तनको गति बढाउँदै भन्ने नाराका साथ आज विश्व शौचालय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै नेपाललाई 2076 सालको असोज 13 गते नै खुल्ला दिशामुक्त देश घोषणा गरिए पनि अझै झण्डै 5.5% जनसङ्ख्यासँग शौचालयको अभाव। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेका कारण देशको पहाडी भूभागमा आंशिक बदली रहने मौसमविदको भनाई। राति भने कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना। आज छापावाल सुनको भाव स्थिर रही, प्रतितोला 1,15,500 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य पनि स्थिर रही, प्रतितोला 1,450 रुपियाँमा कारोबार हुँदै। 4 देशीय महिला टी20 क्रिकेट श्रृङ्खलामा आज भएको खेलमा जापानलाई 45 रनले हराउँदै नेपाल तेस्रो। नेपालले दिएको 116 रनको लक्ष्य पछ्याएको जापानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 70 रन मात्रै बनायो। एक दिवसीय विश्वकप क्रिकेटको फाइनलमा अहिले भारत र अस्ट्रेलिया खेल्दै 9 पटक फाइनल खेलिरहेको अस्ट्रेलिया 6 पटक विश्वकप जित्ने लक्ष्यमा रहँदा 5 पटक फाइनल खेलेको भारत 3 पटक उपाधि जित्ने दाउमा। र भारतको उत्तराखण्डमा निर्माणाधीन सड़क मार्गको सुरुङभित्र 1 सातादेखि फँसेका 41 जना मजदुरको उद्धारमा अवरोध। उद्धार कार्यका क्रममा जमिन भाँसिएर ठूलो मात्रामा ढुङ्गा र माटो निरन्तर खसेपछि नयाँ सुरुङ खनेर उद्धार गर्ने तयारी। मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। हामी भरे फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।